यसको चाहिँ नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे रूप मुकुन्दे। मुकुन्दजी, तपाईँलाई यसको चाहिँ नेपाल युट्युब च्यानलमा स्वागत छ। धन्यवाद छ, फेरि पनि तपाईँहरूको लोकप्रिय च्यानलमा बोल्न पाइने भयो। मुकुन्दजी, हिजो आज केमा बिजी हुनुहुन्छ? मैले राजनीति गर्न खोजेको, अब राजनीतिमा ठ्याक्कै यही काम भनेर अब ब्ल्याक एन्ड व्हाइट छालाको आँखाले देखिँदैन। अब के काम गर्दैछ भन्ने कुरा एउटा पदमा पुगेर शपथ ग्रहण गरेपछि मात्रै मान्छेले थाहा पाउँछन्, ए यसको त यो काम पो रहेछ, राजनीति गर्दै रहेछ, फलानु पदमा पुग्यो भनेर। अहिले नि पद खाइरहेको नेताहरूको हकमा पनि त्यही हो। मेरो लागि पनि अब साधारण मान्छेले हेर्दा रहस्यमय देख्छन्। अब फेरि राजनीतिमा आजै मारौँ भोलि नै पोलौँ भन्ने खालको हतारोले राजनीति हुँदैन, एउटा धैर्यता चाहिन्छ। 10-20 वर्ष भनेको राजनीतिमा आँखा झिम्काउँदै बित्छ, र मैले भनेको जनमुकुन्दले नै प्राप्त गर्न त केही पुस्ता पनि पर्खिनुपर्ने हुनसक्छ। तर पनि फेरि नेट फास्ट चलिरहेको छ, कम्प्युटरले नयाँभन्दा नयाँ मान्छे पछि अर्को छिटो छिटो स्थापित गर्दै पुरानालाई विस्थापित गर्दैछ। अनि म पनि एउटा देखिने खालको काम राजनीतिमा छु भन्ने एउटा विश्वासमा छु। हाम्रो देशलाई धर्मनिरपेक्ष देश पनि भनिन्छ र भर्खरै आउन लागेको महान चाड दसैँको विषयमा केही भनिदिनुहोस् न। अब यो यसमा थप भन्नुपर्दा हिन्दू राज्य अहिले पनि छ, धर्मनिरपेक्ष त्यो किताबको भन्टा हो, उपन्यास संविधान चलेन पनि, कार्यान्वयन नहुने क्रममा छ। अब यो बल्ल बल्ल स्थानीय चुनाव मात्रै हुँदैछ, त्यसपछिका दुई चरणका चुनाव नभएपछि यो संविधान माघ 8 पछाडि उपन्यासको भावमा कागजको भावमा यो भैयाहरूले लैजाने खतरा छ। धर्मनिरपेक्षता किताबको भन्टा हो, अहिले पनि हिन्दू राज्य छ, यो भई लुकाइएको छ। धर्म हटाउनेमा कुनै आर्थिक चलखेल होइन, ठुलो राजनीति चलखेल छ। धर्म हटाएको छैन, लुकाएको छ। धर्म चाहिँ राजावादीले कब्जा गरेका छन्, हिन्दू राज्य छ। यदि हिन्दू राज्य हुँदैन भने यो दसैँ झपक्कै लागिसक्यो मानिसहरूलाई, सपिङको क्रम चलेको छ, खसी बोका क्यारे चाहिने यो जोर जम्मा गर्ने अन्न चामल व्यवस्था गर्नेमा मान्छे लागिसक्यो, कमेरो खोजेर चाहिँ नि घर टल्काउने, रातो माटो पोतेर घर रङ्ग्याउने यो लीला सुरु भइसक्यो। हिन्दू राज्य छ, दसैँको फुलपातीमा चाहिँ हाम्रो देशको राष्ट्रिय सेनाले फुलपाती बनाइ गर्छ टुनी खेलमा, 1,00,000 सेना छ। अब त्यो हिन्दू राज्य होइन भने कसैले त्यो फुलपाती बनाइ रोकेर देखाउन् त, त्यो सम्भव छैन। त्यो सेनाको त्रिशूल डमरू चिन्ह छ, 1,00,000 सेना छ त्यहाँ। ऊ शिवरात्रिको दिन बर्थडे मनाउँछ, त्यो सेनाको त्रिशूल डमरू हिन्दू प्रतीक चिन्ह कसैले हटाएर त के छोएर मात्रै देखाओस् त। दसैँमा राज्यले दसैँ भत्ता दिन्छ कर्मचारीलाई, हिन्दू होस् कि अहिन्दू होस्, त्यो कर्मचारीले चाहिँ दसैँ भत्ता अस्वीकार गरेर देखाओस् त। यो हिन्दू राज्य चाहिँ यहाँ छ, ग्यारेन्टी छ, अन्तर्राष्ट्रिय कारणले छ। यहाँका कसैले पशुपतिका बाँदरले हटाउन सकिने कुरा छैन, जनमसङ्ग्रह होस् कि जेसुकै होस्, पशुपतिका बाँदर गर्ने र हिन्दू राज्य ढुङ्गाको अक्षर मेट्न सकिन्न। त्यसैले नेपाल हिन्दू राज्य हो, छ। यदि दसैँ तिहार नआउने भए त यो पाखो रेखो त यो बेकारको दलित बस्ती जस्तो हुन्छ। दसैँ तिहारले कति रमाइलो हुन्छ समाज, क्यारे चाहिँ एक खालको पारिवारिक सम्मेलन, देश विदेशका मान्छेहरू बुवा आमाको निधार थाप्न, बुवा आमाको टिका थाप्न, चोखो निधार लिएर पवित्र पालमा बिसाउन आउँछन्। त्यसैले यो समाजको डिजाइन गर्न अन्तर्राष्ट्रिय वैज्ञानिकहरूले डिजाइन गरेको हिन्दू राज्य, हिन्दू धर्म यो हट्दैन। र खास गरी नेपाल हिन्दू राज्य यस्तो ठाउँमा छ कि भोलि कुनै अन्तर्राष्ट्रिय लडाइँ भयो भने पनि अमेरिकी राष्ट्रपति ट्रम्प, भारतका प्रधानमन्त्री मोदी यहाँ बसेर त्यो लडाइँ लड्न सक्छन्। यो सबभन्दा सुरक्षित ठाउँ हो, हिमालयको काखमा छ। एउटा गाईले, माउ गाईले बाछा बाछीका लागि आफ्नो फाँचो पछाडि सार्दै लुकाए जस्तो हिन्दू राज्य यो हिमालको काखमा बनाएको छ। यदि पशुपतिनाथ चाहिँ काश्मीरमा बनाएको भए, अथवा बङ्गलादेशमा बनाएको भए, अथवा के अरे तमिलनाडुतिर बनाएको भए, आतङ्कारीहरूले, आइएसहरूले, तालिबानहरूले भत्काइसक्थे। गाईले फाँचो सारेर पछाडि लुकाए जस्तो हिन्दू राज्य यहाँ बनाएको छ। यो ढुङ्गाको अक्षर हो, यो मरे पनि हट्दैन। यो दसैँ लागिसकेको छ, यो सबैलाई शुभकामना छ मेरो, र समाजले ममाथि पनि शुभकामना, शुभ सहयोग गर्नुपर्ने त अपेक्षा पनि छ। तपाईँ व्यस्तता भए पनि यसको चाहिँ नेपाल युट्युब च्यानललाई तपाईँको अमूल्य समय दिनुभएकोमा धन्यवाद। धन्यवाद छ, धेरै कुरा गर्न पाइयो तपाईँहरूसँग, फेरि पनि बेला बेलामा यसरी मौका दिइराख्नु हुने आशा विश्वास पनि छ। धन्यवाद।